हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी अब एक्सक्रिसन सिस्टम अफ अर्थवर्मको बारेमा पढ्न गइरहेको छौँ होइन। र यसको बारेमा हेर्दैछौँ है त। अब एक्सक्रिसन सिस्टम चाहिँ कसरी पर्फर्म हुन्छ भन्दाखेरि यो चाहिँ एउटा लामो थिन होइन कोइल ट्युब हुन्छ जसलाई चाहिँ हामी नेफ्रिडिया भनेर चिन्दछौँ है। र त्यसैबाट हुन्छ एक्सक्रिसन इन अर्थवर्म चाहिँ कसरी पर्फर्म हुन्छ भन्दाखेरि चाहिँ बाई लङ थिन एन्ड कोइल ट्युब्स नोन एज नेफ्रिडिया भनेर भन्दछौँ है। र यो चाहिँ बडी सेगमेन्टको सबै भागमा पाइन्छ एक्सेप्ट फर्स्ट 3 सेगमेन्ट 1 2 3बाट पाइँदैन। 4th सेगमेन्टदेखि चाहिँ हामीले पाउँछ है। र त्यसै गरी 80देखि 100वटा सेप्टल नेफ्रिडियाहरू चाहिँ पर्दछ है। ओके, नेफ्रिडिया कतिवटा टाइपको हुन्छ भन्दाखेरि 3टा टाइपको जेनरली है। हामी चाहिँ फर्स्टमा डिस्कस गर्नेछौँ सेप्टल नेफ्रिडियाको बारेमा। र यो चाहिँ सेप्टल नेफ्रिडियाको एउटा फिगर हो है त, एउटा टाइपको है त। ओके, अब यसमा के हुन्छ भन्दाखेरि यो चाहिँ वेल डेभलप्ड हो। यसलाई चाहिँ के पनि भनेर भनिन्छ भन्दाखेरि टिपिकल नेफ्रिडियाको रूपमा पनि चिनिन्छ है। टिपिकल नेफ्रिडिया भनेर पनि चिनिन्छ है। यिनीहरू सबै सेगमेन्टमा पाइने भए है बिहाइन्ड द 15 सेगमेन्ट्स र 40देखि 50वटा नेफ्रिडियाहरू चाहिँ इच साइड्सको सेगमेन्ट्समा चाहिँ भेटिन्छ है। 40देखि 50वटासम्म है नेफ्रिडियाहरू चाहिँ केमा भेटिनु भयो, इच साइड्स अफ सेगमेन्टमा भेटिनु भयो है। त्यसै गरी 80वटादेखि 100वटा सेप्टल नेफ्रिडियाहरू फाउन्ड हुन्छ इन सेगमेन्ट्स भनेर भनिन्छ है। र नेफ्रिडियालाई चाहिँ के हुन्छ 3 भागमा डिभाइड गरिएको छ होइन। डक्ट्स अफ फायरेन्स नेफ्रिडिया, टफ्स अफ फायरेङ्गल नेफ्रिडिया, इन्टिग्युमेटरी नेफ्रिडिया भनेर होइन। ओके, त्यसरी त्यस्तो कुराहरू चाहिँ यसमा छ क्या है। यो भन्न खोजेको यहाँनिर ओके डक्ट्स अफ यो सुरुमा है। यो अलिकति फिगर क्लियर भएन होला, बुकबाट हेर्नुहोस्। यसरी चाहिँ यसको डिभिजन भएको छ है। र अब अलिकति कुरा गरौँ नेफ्रोस्टोम्सको कुरा गरौँ। नेफ्रोस्टोम्स कस्तो छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा फिन्युल लाइकको छ। त्यसै गरी सिलाइटल स्ट्रक्चर ओपनिङ हो सेलम क्याभिटीमा है। त्यसै गरी यसले के रिमाइन्ड गर्छ भन्दाखेरि इट रिमेन्स एट्याच टु द बडी बाई स्मल नेक भनेर भन्न सक्छौँ है। कुरा बुझ्नुभयो नि है। त्यसै गरी यसले के पनि प्रोभाइड गर्छ भन्दाखेरि अप्पर र लोवर लिपहरू पनि है रेस्पेक्टिभ साइडमा प्रोभाइड गर्छ। र बोथ लिप्स के हुन्छ सिलिटिएट्स हुन्छ, CILIATED सिलिटिएट्स। सरी है, यहाँ चाहिँ अलिकति लेख्दाखेरि हेरौँ न, यो अलिकति डिभाइस ह्याङ भएर अलिकति केयरमेर भइरहेको छ, त्यसको लागि सरी। सेलाइटेड भनिन्छ है, बोथ लिप्स आर सेलाइटेड। ओके, र नेक रिजनले के पोजेस गर्छ भन्दाखेरि सिलिया पोजेस गर्छ भने त्यो चाहिँ बेन्ड भएको हुन्छ डाउनवर्ड्सतिर है। र यो चाहिँ कन्टिन्युस मुभमेन्ट्स भएको हुन्छ सिलियामा है। ओके, त्यही भएर नाइट्रोजेनिक सब्सटेन्सेसहरू पनि हुन्छ जसमा चाहिँ सिलोमिक फ्लुइड्सले चाहिँ एब्जर्भ गर्छ नेफ्रिडियमहरूलाई है। र थर्डमा बडीको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि बडीको कुरा गर्दैछौँ, यो चाहिँ ट्युबुलर पार्ट हो अथवा मेन ट्युबुलर पार्ट हो नेफ्रिडियाको है। जब चाहिँ कस्तो हुन्छ नि कोलाइड राउन्ड हुन्छ यसको एक्सिसमा है। र यसलाई चाहिँ 2 भागमा डिभाइड गरिएको हुन्छ, स्ट्रेट लोब र ट्विस्टेड लोब भनेर है। यसको फिगर पक्नुहोस् है त, म देखाउँछु तपाईँहरूलाई। यस्तो छ है, यसमा के हुन्छ अरे स्ट्रेट लोब्स र के रहेको छ ट्विस्टेड लोब्स रहेको भन्ने हामीले कुरा गऱ्यौँ नि है। यस्तो टाइपको चाहिँ यसको फिगर हुन्छ है। त्यसमा हेर्नुहोस् माउथ, नेक, सेलाइटेड ट्र्याकहरू होइन। त्यसै गरी नेफ्रोस्टोम्सहरू देख्नुभयो होला होइन। सिलाइटेड ट्र्याक्स पछि स्ट्रेट लोब्सहरू देख्नुभयो नि है, स्ट्रेट लोबहरू यहाँ छ है। ओके, त्यसै गरी ट्विस्टेड लोब छ, ट्विस्टेड लोब पनि हेर्नुहोस् है। ओके, सबै कुराहरू चाहिँ दिएको छ है। टर्मिनल डक्ट्सहरू छ होइन, सिलाइमेटेड ट्र्याकहरू छ, त्यो हेर्नुहोस् है त। ओके, ट्विस्टेड लोब कस्तो छ भन्दाखेरि कोइल्ड पार्ट अफ द बडी हो है, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि एप्रोक्सिमल र डिस्ट्यान्ट लिम्बहरू हुन्छ भेटिन्छ है। ओके, द रिमाइन कोल्ड राउन्ड वान एनदर एन्ड फर्म टोटल 9देखि 13वटा कोइलसम्म चाहिँ यसले फर्म गरेको हुन्छ। 9 to 13 कोइल्सहरू यसले फर्म गरेको हुन्छ है। त्यसै गरी प्रोएक्सन्स लिम्सले के गर्छ भन्दाखेरि यो चाहिँ एट्याच भएर बसेको हुन्छ बेसमा है नेफ्रोस्टोम्सको। कसरी भन्दाखेरि टर्मिनल डक्टबाट है, त्यहाँ देख्नुहुन्छ नि है, टर्मिनल डक्टबाट चाहिँ यसरी एट्याच भएर बस्न खोजिरहेको हुन्छ भन्न खोजेँ है। र टर्मिनल डक्टको बारेमा हेरौँ,
on the one end of nephridial tubes opens into the short and narrow tube, जसलाई चाहिँ हामी के भन्छौँ टर्मिनल ट्युब भनेर भन्छ है। एउटा एन्ड के हुन्छ नेफ्रिडियल ट्युब ओपन भएर बसेको हुन्छ, सर्ट हुन्छ, न्यारो हुन्छ, त्यसैलाई हामी टर्मिनल डक्ट्स भनेर भन्दछौँ है। ओके, अल द टर्मिनल डक्ट्स के हुन्छ सेप्टेनल नेफ्रिडियाको ओपन सेगमेन्टमा हुन्छ, जसलाई चाहिँ हामी स्पेटल एक्सक्रिटरी डक्ट्स भनेर भन्दछौँ है त्यसको रेस्पेक्टिभ साइडमा। ओके, र त्यसले के कलेक्ट गर्छ भन्दाखेरि एक्सक्रिटरी प्रोडक्ट्सहरू चाहिँ कलेक्ट गर्छ र ट्रान्सफर गर्छ सुप्रा इन्टेस्टाइनल एक्सक्रिटरीमा चाहिँ पठाउँछ है। र अब अर्को हामी यसको थोरै यसको फिगर पनि हेरौँ है त। एरेन्जमेन्ट अफ स्पेटल नेफ्रिडियाको देख्नुभयो नि, यस्तो टाइपको चाहिँ यसको फिगर रहेको छ। र एक्सक्रिटरी प्रोडक्ट्सहरू चाहिँ के हुन्छ ट्रान्सफर हुन्छ एलिमेन्टरी क्यानलमा, र त्यसै गरी चाहिँ त्यो एक्सक्रिटिभ पोर्सबाट, र त्यो कहाँ हुन्छ भन्दाखेरि यो चाहिँ इन्गेस्टेड आउट हुन्छ है फेसियल्स म्याटरबाट। र स्पेटल नेफ्रिडिया भनेको के अरे इन्डो नेफ्रिक भनेर नि भन्न सक्छ यसलाई। स्पेटल नेफ्रिडिया इज इन्डो नेफ्रिक भनेर हामी भन्न सक्छौँ है त। यसको हेर्नु सबै फिगरहरू हेर्नुहोस् है, प्रिपेयर गर्नुहोस्। इन्टेस्टाइनहरू स्पेक्ट्रमहरू लेखाएको छ, भेन्ट्रल भेस्युल्सहरू लेखाएको छ होइन। अब हामीलाई चाहिँ यसको पर्टिकुलर टपिकमा रहेर चाहिँ 2 मार्क्स त्यो सर्ट क्वेसनहरूमा चाहिँ सोध्छ क्या कहिलेकाहीँ यसको बारेमा अलिकति डिटेलमा हेर्नुहोस् है। ओके, सेकेन्डमा हामी कुरा गरौँ हामी फ्यारेन्जियल नेफ्रिडियाको कुरा। फ्यारेन्जियल नेफ्रिडिया यो चाहिँ कहाँ भेट्छ भन्दाखेरि 3 पेयर्स अफ ग्रुपमा भेटिन्छ है। यो चाहिँ कहाँ लोकेटेड हुन्छ भन्दाखेरि 4, 4th, 5th र 6th सेगमेन्टमा भेटिन्छ है। र 2 डक्ट्स अफ नेफ्रिडिया चाहिँ कहाँ हुन्छ भन्दाखेरि 4औं र 5औं सेगमेन्ट्समा हुन्छ भने जुन चाहिँ ओपन भएर बसेको हुन्छ फ्यारिङ्समा। त्यसै गरी पेयर डक्ट्स नेफ्रिडिया चाहिँ 6th सेगमेन्ट्समा ओपन भएर बसेको हुन्छ, जुन चाहिँ बक्कल क्याभिटी भनेर हामीले पढेका छौँ है। ओके, र यो नेफ्रिडियाहरू चाहिँ के हो भन्दाखेरि इन्टोनेफ्रिकल टाइपको हो है, जसले चाहिँ डाइरेक्टली ओपन गर्छ यसको गट्समा है, डाइरेक्टली ओपन इन्टु द गट्स है। त्यसै गरी रिसेम्बल स्पेटल नेफ्रिडियाको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि एक्सेप्ट दे ल्याक नेफ्रोस्ट्रम भन्छ है। द रिसेम्बल स्पेटल नेफ्रिडिया इन द स्ट्रक्चर एक्सेप्ट द्याट दे ल्याक नेफ्रोस्ट्रम्स भनेर हामी बुझ्न सक्छौँ है। अब थर्डमा हामी कुरा गरौँ अर्को नेफ्रिडियाको कुरा गरौँ हामी इन्टिग्युमेन्टरी नेफ्रिडिया। वाइ हो है इन्टिग्युमेन्टरी नेफ्रिडिया भनेर पढ्नु। यो चाहिँ सबै सेगमेन्टमा भेटिन्छ एक्सेप्ट फर्स्ट 3 सेगमेन्टमा है। र यो चाहिँ 200 देखि 250 नेफ्रिडियाहरू अकर गरेको हुन्छ। यो चाहिँ 4औं देखि 13औं सेगमेन्ट छ र 17 देखि लास्टसम्म है, त्यसको बिचमा चाहिँ हुँदैन, जस्तो कि 14, 15, 16मा चाहिँ रहँदैन है। र एबाउट 2000 देखि 250 वटा इन्टिग्रेटेड नेफ्रिडियाहरू चाहिँ पाइन्छ सेलोटेम रिजनमा है। र त्यसलाई के पनि भन्छ भन्दाखेरि फरेस्ट अफ नेफ्रिडिया भनेर पनि चिनिन्छ है। र यिनीहरू चाहिँ स्मल र भी सेप्डको नेफ्रिडियाहरू है। र नेफ्रोस्टोमहरू चाहिँ के हुन्छ भन्दाखेरि एब्सेन्ट भएको हुन्छ है। त्यसरी एक्सटर्नल डक्ट्स के हुन्छ एकदमै छोटो हुन्छ, जसले चाहिँ खुल्ला रहेको हुन्छ आउटसाइड द बडी है, ओभर द स्किनमै है। त्यसै गरी त्यसलाई स्मल एक्सप्लोरेटरी पोरबाट चाहिँ जान्छ भन्नु खोजेको क्या। ओके, दे आर एक्सोनेफ्रिक ड्यू टु द डाइरेक्ट ओपनिङ आउटसाइड द बडी भनेर हामी यो नेफ्रिडियालाई चाहिँ चिन्दछौँ है। इन्टिग्रेटेड नेफ्रिडियाको फिगर्सहरू तपाईँ हेर्न सक्नुहुन्छ है। त्यसै गरी अब चाहिँ हामी यति नै पढौँ आजको भिडियोलाई, र हामी चाहिँ फिजियोलोजी अफ नेफ्रिडियाको र त्यसको रिप्रोडक्सन सिस्टमको बारेमा चाहिँ थोरै अर्को टपिकमा कुरा गर्नेछौँ। यति भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। बाइ बाइ गाइस, सी यु इन नेक्स्ट भिडियो।